निम्स एकाडेमी युट्युब च्यानलमा साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। निम्स एकाडेमी युट्युब च्यानल अहिले तपाईँ हेर्दै हुनुहुन्छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया न्यू च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्दै गर्नुहोला। मैले विभिन्न किसिमको ट्युटोरियल, ग्राफिक डिजाइनिङ र इसेन्शियल प्लेलिस्ट ट्रेनिङ जुन चाहिँ एब्सोल्युट बिगिनर्सको लागि पनि बनाएको छु। साथसाथै म सबै दिन एभ्रीडे एउटा भिडियो अपलोड गर्दै गर्छु। आज हामी एउटा सोशल मिडिया पोस्ट डिजाइन गर्न गइरहेको छौँ। म सिधै भिडियोतिर गएँ। यो एडोब फोटोसप मैले खोलिसकेको छु। मैले एउटा इमेज ल्याइसकेको छु। मैले ब्याकग्राउन्ड रिमुभ गरिसकेको छु। ब्याकग्राउन्ड रिमुभ गर्ने धेरै तरिका छ। तपाईहरुले म आई बटनमा कसरी रिमुभ गर्ने भनेर लिंक राखिदिनेछु। कृपया त्यो भिडियो पनि हेरिदिनु होला। सुरुमा फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि यो डायलग बक्स ओपन हुन्छ र यहाँ टाइटलमा सोशल मिडिया पोस्ट भनेर नाम राखिदिनु होला। विड्थमा 1200 px को र रिजोल्युसन 300, कलर मोड RGB राखेर सिम्पली क्रिएटमा क्लिक गरिदिनु होला। यसरी साथीहरु क्रिएट गरिसकेपछि यहाँबाट तपाईहरु रेक्टेंगल टुल लिनु होला। तपाईहरु यसरी एप्लाई गर्न सक्नुहुन्छ सरल तरिकाले। र यहाँ रहेको म यो कलर भन्दा म बेग्लै कलर लिदै छु। हल्का यति कलर लिदै छु, डार्क। यो आइसकेको छ। त्यसपछि म यसलाई कन्ट्रोल J गरेर डुप्लिकेट गर्छु। तपाई लेयर्स प्यानल्समा हेर्न सक्नुहुन्छ। त्यो डुप्लिकेट भइसकेको छ। यसलाई हल्का यसरी तल लिएर आउँछु र हल्का बेन्ड गर्दिन्छु र इन्क्रिज यसरी गर्दिन्छु दुवैपट्टि, ताकि छोपियोस् भनेर। यसरी क्लिक गरिसकेपछि म यसको कलर हल्का डार्क गरिदिन्छु। यसरी हेर्न सक्नुहुन्छ। र यसलाई फेरि कन्ट्रोल J गरिदिन्छु। कन्ट्रोल J गरेर हल्का मुनि सार्दिन्छु र यसको कलर म अहिले रेड राख्दैछु। ओके। र यहाँबाट यसरी इमेजलाई ल्याउँदै छु। यो चाहिँ टपमा म लिएर आउँदै छु। यसरी म राख्दै छु। एडजस्ट गरेर इन्टर म सेन्टरमा यसलाई राख्दै छु र इन्क्रिज गर्दै छु। यहाँबाट यसरी राखेर यसलाई म अहिले यसलाई नचलाऊ। यहाँबाट म भाइब्रेन्स गरेर एड गरिदिन्छु। यतिकै ठिक छ। त्यसपछि म यसमा एड गरिसकेपछि अब म टेक्स्टमा जान्छु। यहाँ म लेख्दैछु, व्हाइटमा लेख्दैछु। यसको फन्ट म चेन्ज गर्दैछु। अहिलेको लागि म फन्ट भनेको कम्फोर्टा भन्ने छ, त्यो युज गर्दैछु र यसको इन्क्रिज गर्दैछु। यहाँबाट यसको घटाउँदैछु र फिल द म्युजिक भनेर दिँदैछु। यसलाई इन्टर गरिदिन्छु र यसलाई हल्का सानो गरिदिन्छु। अब यहाँबाट यसो गरेर म यसलाई कन्ट्रोल X गरेर फेरि अल्ट थिचेर डुप्लिकेट गर्दैछु। यसरी नै यसलाई म रिमुभ गर्दैछु पेस्ट गरेर। यसको यहाँ डिस्टेन्सिङ हल्का घटाइदिन्छु। फिल द म्युजिक हल्का यसलाई यसरी इन्टर गर्छु र यसको टेक्स्टलाई योभन्दा पछाडि लिएर जाँदैछु। फिल द म्युजिकलाई हल्का ठुलो पारिदिन्छु।
इन्टर गर्छु र यसलाई यसरी यहाँ राख्दिन्छु। हल्का यसलाई छड्को गरौँ। र यो म यसलाई पनि यहाँ गएर यो कलरमा एप्लाई गर्दैछु। ओके, ठिक छ। र यहाँ म फेरि टेक्स्ट लिँदैछु। यहाँ चाहिँ लोगो राखिदिनु होला। लोगो, यो लोगो। हल्का यसमा म एफेक्ट्समा गएर ड्रप स्याडो एप्लाई गर्दैछु। तपाईहरु पनि एप्लाई गरिदिनु होला। हामी सोशल मिडिया पोस्ट डिजाइन गर्दैछौँ। निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। र यसको डिस्टेन्सिङ यता गरिदिन्छु। अलिक बेग्लै लुक्स आएको छ। ओके, हेर्न सक्नुहुन्छ। म यहाँ रेक्टेङ्गल टुल लिँदैछु, राउन्ड रेक्टेङ्गल टुल। यहाँबाट यसरी यहाँ चाहिँ एउटा राउन्डेड रेक्टेङ्गल टुल ड्र गर्दैछु र यसको पुरै मोड दिँदैछु। यसको कलर भनेको म अहिलेको लागि यो लिँदैछु। मलाई यो कलर चाहिएको, म्याचिङ होस् भनेर भइसकेको छ। त्यसपछि म यहाँबाट यसलाई नि कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरेपछि हल्का माथि सार्छु र यहाँबाट यसको कलर व्हाइटमा यसरी व्हाइट बनाइदिन्छु र फेरि म अर्डर नाउ भनेर लेख्दैछु। अर्डर नाउ कन्ट्रोल ए गर्छु र सबलाई क्यापिटलाइज गरिदिन्छु। यसरी यसलाई यसरी एरेन्ज गरेर यहाँ व्हाइट बनाएर म यहाँबाट प्लेस गर्दैछु। हेर्न सक्नुहुन्छ। अब यहाँबाट फेरि म यसलाई कपी गर्छु, कन्ट्रोल ए, अनि यहाँबाट वेबसाइटको नाम यसरी मैले लेखेँ, कन्ट्रोल ए गरेँ, फन्ट साइजलाई स्मल पारिदिएँ। यहाँ देखिरहेको छैन। अब यसलाई यो पनि नजाओस् भनेर म यसको स्पेसिङ हल्का बढाइदिँदैछु। यसरी बढाइसकेपछि फेरि म जुम इन गर्छु र यसलाई नै यसरी कपी गरेँ र यो कन्ट्याक्ट भनेर नाम दिएँ। दुईटैलाई सिलेक्ट गर्छु र यहाँ सेन्ट्रलाइज गरिदिन्छु। अब हाम्रो बेग्लै लुक्स आइसकेको छ। अब यहाँ डिस्काउन्टको अफर यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको लागि म इलिप्स टुल लिँदैछु अनि यहाँबाट यसरी एप्लाई गरिदिन्छु। यो आइसकेको छ। फेरि म सेम कलर कन्ट्रोल जे, त्यसपछि हल्का इन्क्रिज गरेँ, त्यसपछि यसको अफ गरिदिएँ र यसको यसमा एप्लाई गरिदिएँ। लेयर स्प्यान्समा गएर दुईटैलाई सिलेक्ट गर्नु होला, सेन्ट्रलाइज गर्नु होला। यसरी हेर्न सक्नुहुन्छ। जुम इन गरेर आइसकेको छ। हामी निम्स एकाडेमी युट्युब च्यानल हेर्दैछौँ। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। यो हामी चेन्ज गरौँ यसरी पनि कलरलाई व्हाइटमा राखिदिउँ ताकि यसरी हाम्रो लुक जाओस्। अब 25% अफ भनेर म यहाँ लेख्दैछु। OFF अफ अथवा डिस्काउन्ट पनि लेख्न सक्नुहुन्छ। फन्ट साइजलाई इन्क्रिज गरिदिँदैछु।
यो हाम्रो फाइनल लुक भइसकेको छ। यसरी मैले प्लेस गरेँ। यो फाइनल लुक हाम्रो तयार भइसकेको छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्दै सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।